नमस्कार, आर्ट एन्ड इन्टरटेनमेन्ट डायरीका साथमा रमेश। सुरुमा समाचार हेडलाइन्स। डलरको मूल्य अस्वाभाविक बढेपछि नेपालमा मूल्य वृद्धिको संकेत। स्थानीय तहको कर विवाद केही दिनभित्रै समाधान गर्ने अर्थमन्त्री खतिवडाको प्रतिबद्धता। बिचौलियाका कारण तरकारीको मूल्य आकाशिएपछि सरकारद्वारा एक बिहानै काठमाडौँको कालीमाटी बजारमा अनुगमन, व्यवसायीहरू आन्दोलित। आप्रवासीको प्रवेश रोक्ने क्रममा भेनेजुएलासँग सीमा क्षेत्रमा हिंसा भड्किएपछि ब्राजिलद्वारा सैन्य शक्ति परिचालन, भेनेजुएलामा आर्थिक सङ्कट चुलियो। र 18 एसियाडमा आज नेपालले ब्याडमिन्टनको क्वार्टर फाइनलमा चाइनिज ताइपेसँग प्रतिस्पर्धा गर्ने, तेक्वान्दो टेनिस सहित 6 खेलमा सहभागी हुने। समाचार हेडलाइन्स पछि आर्ट एन्ड इन्टरटेनमेन्ट डायरी। अब विस्तारमा, गत शुक्रबारदेखि प्रदर्शनमा आएको चलचित्र मिस्टर भर्जिनले मल्टिप्लेक्स हलहरूमा सुखद व्यापार गरेको छ। शनिबार र आइतबार चलचित्रको व्यापार राम्रो रहेको निर्माण पक्षले बताएको छ। सिङ्गल हलमा खासै नचम्किएको यो चलचित्रलाई मल्टिप्लेक्समा दर्शकले साथ दिएका छन्। तीन युवाहरूको कथामा निर्माण भएको यो चलचित्रलाई नेपालकै पहिलो यौन कमेडी चलचित्रको रूपमा हेरिएको छ। आगामी 22 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र राम कहानीले सिग्नेचर क्याम्पेन सुरु गरेको छ। काठमाडौँका विभिन्न स्थानमा पुगेर उनीहरूले प्रचारात्मक अभियान सुरु गरेका हुन्। राम कहानीको टी सर्ट लगाएका चलचित्र निर्माता र कलाकारहरूको टोलीले बसन्तपुर क्षेत्रमा घुम्न पुगेका पर्यटकलाई राम कहानी लेख्न लगाए। चारजनाको टी सर्टमा उनीहरूले आफ्नो स्टाइलमा राम कहानी नामको हस्ताक्षर गरेका थिए। टी सर्टमा हस्ताक्षर गर्नेहरूलाई चलचित्रको बारेमा समेत जानकारी दिएको थियो। चारजनामध्ये सर्वाधिक कसले धेरै चलचित्रको टी सर्ट सिग्नेचर सङ्कलन गर्ने भन्ने प्रतिस्पर्धा चलेको थियो। सुदर्शन थापाको निर्देशनमा तयार भएको यो चलचित्रमा पूजा शर्मा, आकाश श्रेष्ठ, केदार घिमिरे लगायतको भूमिका छ। आर्ट एन्ड इन्टरटेनमेन्ट डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। असोज 5 गतेबाट प्रदर्शन हुन लागेको चलचित्र बाँधा मायालेको पहिलो वर्ल्ड प्रिमियर गरिएको छ। यही अगस्त 18 तारिकमा अस्ट्रेलियाको इभेन्ट सिनेमा वर्ल्डवुडमा भएको प्रिमियर शोमा नायक आर्यन अधिकारी सहभागी थिए। चलचित्रका सहनिर्माता महेन्द्र अधिकारीले त्यहाँको प्रिमियर शो गर्ने व्यवस्था मिलाएका हुन्। अस्ट्रेलियापछि यही अगस्त 28 तारिकमा बाँधा मायालेको शो अस्ट्रेलिया अमेरिका स्थित सान फ्रान्सिस्कोमा हुँदैछ। सबिर श्रेष्ठको निर्देशनमा रहेको चलचित्रमा आर्यन अधिकारी र सृष्टि श्रेष्ठ मुख्य भूमिकामा छन्। राजाराम पौडेल, रविन्द्र प्रताप सेन, विशाल चामलिङ र नवनायक किशोर खड्काको पनि यो चलचित्रमा अभिनय छ। बलिउड अभिनेत्री काजोलले चलचित्र हेलिकप्टर इलाबाट बलिउडमा कमब्याक गर्दैछिन्। उनले यसअघि सन् 2015 आएको फिल्म दिलवालेमा शाहरुख खानसँग देखिएकी थिइन्। हेलिकप्टर इलामा काजोल एकल आमाको भूमिकामा देखिएकी छन्। उनका छोराको भूमिका रिद्धि सेनले निभाएका छन्। यो चलचित्रमा अजय देवगनको होम प्रडक्सन मा बनेको हो। प्रदीप सरकार निर्देशित चलचित्रमा अमिताभ बच्चनको पनि अभिनय छ। यसअघि अमिताभ र काजोल कभी खुसी कभी गम र कभी अलविदा नकहेनामा सँगै देखिएका थिए। काजोल र अमिताभले 12 वर्षपछि सँगै काम गरेका हुन्। हवस् त, यी प्रसङ्गसहित आर्ट एन्ड इन्टरटेनमेन्ट डायरी अहिले यहीँ सकिन्छ। मध्याह 12 बजे कान्तिपुर डायरीका साथमा आउनेछौँ। अहिले रमेश बिदा हुन्छु। नमस्कार।